नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी चुरे 20 रुपैयाँमा खाना र सक्षम गाउँ जस्ता सामग्री देखाउनेछौँ। 58 वर्ष पुग्ने बेलाको गर्मी र हिजो अस्ति म 15-16 वर्ष हुने बेलाको गर्मी फरक छ। सानो बच्चासित अनि तिन दुध खुवाउने व्यवस्था सबै बोकेर जान्थे। शेरमांस समुद्र बिछुट भयो। हिजो राति 11 बजे जाममा फसेको मान्छे यो सरकारले के हेरेछ? म आउँदाखेरि मेरो परिवारलाई अप्ठ्यारो पर्छ कि भन्ने लाग्थ्यो मलाई चाहिँ। रोग लागेपछि त्यसको औषधि नै हामीलाई थाहा नै छैन। दाना देला भन्दाखेरि अब यस्तो रोग लागेर गइजान्छ। त्यो लगानी गर्ने हामीसँग क्षमता छैन, पैसा छैन। यहाँबाट 50 मा लैजान्छन्, उहाँ 100 मा बेच्दिन्छन्। त्यो विद्रोही पक्षले आउँथे, अब खाना बास माग्न आउँथे। आजभोलि उनीहरू अब नेता भए, हामी केटाको केटा भए। सरकारले नदीजन्य स्रोतको निकासी गरी व्यापार घाटा कम गर्ने योजना ल्याएपछि चुरे विनाश हुने भन्दै चौतर्फी विरोध भयो। अहिले सरकार र यसका निकाय यसको बचाउमा लागेका छन्। गोपालजङ थापाको रिपोर्ट। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले ढुङ्गा, गिट्टी, बालुवा निकासी खुला गर्ने सरकारी निर्णयको बचाउ गरेको छ। समितिले जेठ 23 गते आइतबार पत्रकार सम्मेलनको आयोजना गरी चुरेबाट ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने कुरा बजेटमा उल्लेख नभएको भन्दै सञ्चार माध्यमले जबरजस्ती चुरेलाई जोडेको बताएको हो। माथिको विषयलाई, अर्कै असम्बन्धित विषयलाई ल्याएर चुरेमा जसरी कुरा गरिएको छ त्यो चाहिँ त्यति सान्दर्भिक भएन भन्ने हिसाबमा वन तथा भू संरक्षण मन्त्रालय, चुरे र यो समिति सबैले हामी छलफल गरेर चाहिँ त्यसको क्लारिफाई आएको हो नि। त्यसमा चाहिँ यो चुरे, भाबर, तराई यसका नदी प्रणालीहरूमा कुनै खनिजजन्य अथवा खानी ढुङ्गा, गिटी, बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन। यो हिसाबले चाहिँ एउटा प्रष्ट भएको विषयमा यसलाई तानिएको हो। यो अभिव्यक्तिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम पनि भारततर्फ ढुङ्गा, गिट्टी, बालुवा निकासी खोल्दा चुरे दोहन नहुने सरकारको पक्षमा उभिएको प्रश्न भएको छ। यसअघि अर्थ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले पनि विज्ञप्ति नै निकालेर चुरेभन्दा माथिका खानी उत्खनन गरी ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने भन्दै बजेट वक्तव्यमा घोषित योजनामा अडिग रहने सङ्केत गरिसकेका छन्। चुरे संरक्षणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै वातावरणीय समस्या आउन नदिनेतर्फ चनाखो रहेको वन मन्त्रालयको भनाइ छ। चुरे चाहिँ नि आफैमा एक्लै छुट्टै यो चाहिँ नि आइल्यान्ड जस्तो चाहिँ नि अरूको प्रभाव नभए जस्तो होइन। यसको प्रभाव उत्तरदेखि दक्षिणसम्म छ। त्यो कुरालाई पनि मध्यनजर राखेर तपाईँले उठाउनुभएका जुन विषयहरू छन्, माथि निकाल्दाखेरि तल के हुन्छ भन्ने कुरालाई पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसमा वन मन्त्रालय चनाखो साथ चाहिँ नि बस्नेछ, सुझाव दिनेछ, सहयोग गर्नेछ र त्यस्ता खालका नीतिहरू बनाउने विषयमा, EIA गर्ने विषयमा EIA का पनि केही कुराहरू उठेका छन्। त्यसलाई चाहिँ नि त्यसको क्वालिटी सुधार गर्ने विषयमा पनि हामी लाग्नेछौँ। चुरेको भूबनोट कमलो भएकोले मानवीय तथा भौगोलिक कारणले पनि पहिरो तथा भुचे हुने गर्छ। कमजोर भूबनोट, जैविक विविधतामा ह्रास र छोटो समयमा सघन वर्षा आदि कारणले चुरे अति संवेदनशील मानिन्छ। त्यसैले चुरे मासिने खतरा रहेको भन्दै तत्कालीन सरकारले खानीजन्य पदार्थको निकासीमा प्रतिबन्ध लगाएको थियो। यस वर्ष भने अध्यादेशबाट ल्याइएको बजेटमा उक्त प्रतिबन्धलाई फुकुवा गर्ने निर्णय भएसँगै सर्वत्र विरोध भएको छ। सरकारी निकायले महाभारत तथा पहाडी क्षेत्रबाट आवश्यक ठानिएका खानीको उत्खनन गर्ने दाबी गर्दै आएका छन्। तर महाभारत पर्वत श्रृङ्खला तथा पहाडमा विस्तृत अध्ययन अनुसन्धान बिना खानीजन्य पदार्थको उत्खननले विनाश निम्त्याउने विज्ञको भनाइ छ। ढुङ्गा गिटीको व्यापार भनेको नेपालको वातावरणको दृष्टिले चाहे चुरे हो चाहे महाभारत हो, जहाँसुकै होस्, यो ढुङ्गा गिटीको व्यापार नेपालको लागि सस्टेनेबल व्यापार हुन सक्दैन। त्योभन्दा ठुलो चाहिने कुरा त के भने हामीले कृषि र वन हरियालीबाटै हाम्रो आर्थिक मेरुदण्डलाई थाम्नुपर्छ। र पहिलेकाहरूले पनि भन्थे उत्तम खेती, मध्यम
व्यापार निर्घिन चाकरी भन्थे। त्यस कारण त्यसभित्रै बसेर काम गर्न सक्यो भने हाम्रो लङ टर्म सस्टेनेबिलिटी हुन्छ। अब यो चुरे भनेर चुरेकै शब्दमा शब्दजालमा हामी फस्यो भने हाम्रो चाहिँ वातावरण चाहिँ जोगिँदैन। चुरे पहाड झन्डै 4 करोड वर्ष पहिले गेगर थुप्रिएर भौगर्भिक दरारहरूको बीचमा बनेको अनुमान छ। पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा चुरे फैलिएको छ। चुरे भूपरिधि प्राकृतिक र पारिस्थितिकीय प्रणाली अनुसार विशेष र निकै संवेदनशील मानिन्छ। संरक्षणसँग नजिकै जोडिएका वन तथा वातावरण मन्त्रालय र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले वर्तमान सरकारले ल्याएको बजेटको बुँदा नम्बर 179 चुरेसँग सम्बन्धित नभएको बताउँदै आएको छ। विज्ञहरू भने महाभारत श्रृङ्खलाका पहाडहरू उत्खननको असरले सबैभन्दा बढी तराई क्षेत्र प्रभावित हुने चेतावनी दिन्छन्। यो हाम्रो जो चाहिँ नि अन्न भण्डार भनेको चुरे र मधेसका फाँटहरू सबै चाहिँ नि अब बालुवाले भरिने र त्यहाँ चाहिँ नि पानी नहुने, पानी सुक्ने, बाढी हुने, खडेरी हुने इत्यादि कुराहरू त चुरे सुकेपछि हुने कुराको विनाशको कुराहरू त हामीले कोशीभन्दा पूर्वी क्षेत्रका सबै तराईमा त भोग्दै आएका छौँ नि, देखिरहेकै छौँ। त्यस कारण यो चाहिँ हामीले भोगिरहेकै, हामीले देखेरै हामीले जुन किसिमको हामीलाई यो हाम्रो कृषि भूमि नाश भइरहेको छ, हाम्रो पानीका स्रोतहरू नाश भएका छन्, त्यो कुरा त अहिले भोगिरहेकै छ नि, देखिरहेकै छ नि। अब त्यो भइरहेको कुरालाई फेरि एक्सिलरेट गर्ने किसिमको एक्टिभिटी चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा। खानीजन्य पदार्थको निकासीले चुरेलाई असर नपर्ने दाबी गरिरहेको चुरे संरक्षण विकास समितिले चुरे क्षेत्रको संरक्षणका नाममा अहिलेसम्म 9 अर्ब 21 करोड 15 लाख रुपैयाँ खर्च गरिसकेको छ। बहुपक्षीय संरचनासहित नेपाल सरकारले विक्रम सम्वत 2071 साल असार 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको थियो। आयोजना मार्फत इलामदेखि कञ्चनपुरसम्म चुरे र भित्री मधेसका 37 जिल्लामा कार्यक्रम सञ्चालन भइरहेका छन्। नेपाल सरकारबाट चुरे तराई मधेसको संरक्षणको लागि 20 वर्षीय गुरु योजना 2074 जेठमा स्वीकृत भएको थियो। कार्यक्रमले चुरे र त्यस क्षेत्र भएर बहने 164 नदी प्रणालीको नक्साङ्कन गरेको छ। ती नदीहरूमा तार जाली र तटबन्धन गर्ने, चुरे क्षेत्रमा वृक्षारोपण गर्ने, नदीलाई पुरानो बहावमा फर्काउने लगायतका काम चुरे संरक्षण कार्यक्रम मार्फत भइरहेका छन्। धेरै जसो मानिसहरूले आर्सेनिक पानी खाइरहेको छ। यही चुरे अन्तर्गत नै हामीले फ्रेस वाटर कसरी खुवाउन सक्छौँ भनेर अन्डरग्राउन्ड हाइड्रोलोजीको स्टडी हामीले गराएका छौँ, म्यापिङ गराएका छौँ, मेचीदेखि महाकालीसम्मको त्यो काम गरेका छौँ। जियोलोजिकल फल्ट लाइनहरू हामीले पत्ता लगाएका छौँ। त्यस्तै किसिमले चुरेबाट कस्तो किसिमको रिसोर्सेसहरू उत्खनन कहाँबाट गर्न सकिन्छ भनेर त्यो स्टडी अहिले पनि अनगोइङ भइरहेको छ। त्यस कारणले यी विभिन्न कुराहरू हामीले गरिरहेका छौँ। त्यो चुरेको संरक्षण र दिगो विकासको लागि नै हो। जनसङ्ख्या वृद्धि, अवैज्ञानिक खेतीपाती, अति चरीचरण, अव्यवस्थित बसोबासका कारण वन विनाश र प्राकृतिक स्रोतको दोहन अत्याधिक हुँदा चुरे लगायत समग्र तराई क्षेत्रमा नराम्रो असर परिरहेको छ। यसर्थ सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत वर्षेनी अर्बौं रकम खन्याइरहेको छ। सरकारी निकायले चुरे संरक्षणका लागि गरेका पहलहरू सकारात्मक देखिन्छन्, तर संरक्षणका लागि आफैले बनाएका कतिपय ऐन नियमको व्यावहारिक कार्यान्वयन गराउनमा सरकार चुक्दै आएको छ। त्यसैले वर्तमान सरकारले वैज्ञानिक, वातावरणीय तथा भौगोलिक अध्ययन गरेर मात्रै व्यापार घाटा न्यूनीकरण गर्ने भन्दै खुला गरिएको ढुङ्गा, गिट्टी, बालुवाको निकासी फुकुवाले अझै पनि ढुक्क हुनुपर्ने अवस्था देखिँदैन। अब 20 रुपैयाँको प्रसङ्ग। 20 रुपैयाँमा के आउँछ? मुस्किलले चिया। तर नेपालगञ्ज स्थित भेरी अस्पताल परिसरमा बिरामी र कुरुवालाई 20 रुपैयाँमै पेटभरि खाना खुवाएर एक संस्थाले उदाहरण प्रस्तुत गरेको छ। कृष्ण अधिकारीको रिपोर्ट। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल परिसरमा 20 रुपैयाँमा खाना खुवाउन सुरु गरिएको छ।
उपचारका लागि आएका बिरामी र उनका कुरुवालाई सुन्दरकाण्ड मित्र मण्डल नामक संस्थाद्वारा सञ्चालित अञ्जनी माता रसोईले अस्पतालमै 20 रुपैयाँमा पेटभरि खाना खुवाउने काम सुरु गरेको हो। हिजो दिउँसो 351 जना, राति चाहिँ 290 जनालाई खुवाए हामी। भन्नाले टोटल हिजोको भन्नुहुन्छ भने 640 जना खानुभयो। कतिमा खुवाउनु भएको छ, के छ? 20 रुपैयाँ। कोरोना महामारीका कारण नेपालगञ्जमा वैशाख 8 गतेदेखि लकडाउन छ। बजार र होटेलहरू बन्द भएका कारण बिरामी र उनका कुरुवाहरूले पैसा तिरेर पनि समयमा खाना खान पाउने अवस्था छैन। खानाघरबाट सस्तोमा खाना पाउँदा उपचारका लागि अस्पताल पुग्ने बिरामी र उनका आफन्तहरू लाभान्वित भएका छन्। पैसा कमाउने हिसाबले अथवा अर्को व्यापार व्यवसाय गर्ने हिसाबले गर्ने काम पक्कै होइन। यो चाहिँ मानव सेवाका लागि हो। उहाँले जे गरिरहनु भएको छ एकदम राम्रो गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो लाग्यो। बाहिर खाँदाखेरि 150 रुपियाँ लाग्थ्यो भने चाहिँ यहाँ 20 रुपियाँमा खाना पाइएछ। एकदमै खुसी लाग्यो। सहयोग गरेकोमा सबैलाई धन्यवाद। अहिले बाहिर भइदिएको भए हामीले भनौँ 400-500 रुपियाँ तिर्नु पर्थ्यो होला। अब दुध पनि 20 रुपियाँमा पाइन्छ। अब खाना त्यो आज फेरि उसले पनि अस्पतालले पनि फ्री दिएको छ बिरामीलाई। त्यहाँ यस्तो हामीलाई पनि 20 रुपियाँ खाने त हेर्नु, 20 रुपियाँको त चिया आउँदैन। हामीले 20 रुपियाँ बाहिर गएर 20 रुपियाँ त चियाको तिर्छौँ। अञ्जनी माता रसोईले कोरोना सङ्क्रमणको महामारीको समेत पर्वाह नगरी 20 रुपैयाँमा पेटभरि दाल, भात, रोटी, तरकारी र जारको पानी उपलब्ध गराउँदै आएको छ। भर्ना भएका बिरामीलाई दुध, दालको झोल, तातो पानीका साथै पानीको व्यवस्था गर्दै आएको छ। पछिल्ला दिनहरूमा अस्पताल परिसरमै सञ्चालित भण्डारामा दैनिक 600 देखि 700 जनासम्मले खाना खाने गरेका छन्। खानाघरले पैसा हुनेहरूसँग एक छाकको 20 रुपैयाँ लिन्छ भने आर्थिक अभाव भएकाहरूलाई निःशुल्क खाना खुवाइरहेको छ। सुन्दरकाण्ड मित्र मण्डल संस्थामा नेपालगञ्जका 25 समाजसेवीहरू सङ्गठित छन्। संस्थाका सदस्य र 14 जना सहयोगीहरू बिहान 8 बजेदेखि राति 10 बजेसम्म बिरामी र उनका कुरुवाहरूलाई खाना खुवाउँछन्। बिहान बेलुकादेखि कमसेकम 700 जना खाना खान्छ हाम्रो यहाँ। 20 रुपियाँमा बिहान बेलुका 2 टाइम होस्, 30 रुपियाँमा पेकिङ सहित हो। एउटा पानीको बोतल फ्री हुन्छ उसमा। अब यो कसरी जुटाइरहनु भएको छ यत्रो धेरै मान्छेहरूलाई सधैँ खुवाउने कुराहरू? अब यो जस्तो हाम्रो नगरपालिकाबाट पनि सहयोग आइरहेको छ। महिनाको 1 लाख जति आइरहेको छ। अरू पब्लिकबाट डोनेसन पनि आइरहेको छ। अनि सबैको सहयोगको गर्दा यो चलिरहेको छ हाम्रो। महामारी र लकडाउनका कारण बजार तथा होटेलहरू बन्द भएका बेला सञ्चालन भएको खानाघरले उपलब्ध गराएको सेवाले भेरी अस्पताल व्यवस्थापनलाई पनि उपचार सेवा व्यवस्थित गर्न सहज भएको छ। धेरै बिरामीहरूलाई र उहाँको कुरुवाहरूलाई चाहिँ मद्दत गरिराख्नु भएको छ। यो एकदमै सराहनीय काम छ। यसले गर्दाखेरि अस्पताललाई चाहिँ धेरै ठुलो सजिलो भएको छ। किनभने अहिलेको लकडाउनको अवस्थामा बाहिर होटेलहरू पसलहरू खुलेको अवस्था छैन र बिरामीको भिडभाड पनि धेरै छ। सङ्क्रमित नै 200 देखि 300 को हाराहारीमा चाहिँ अस्पतालमा भर्ना भएर बसिरहेको बेला उहाँहरूको भिजिटर त्यत्तिकै सङ्ख्यामा हुनुहुन्छ। त्यो भएको कारणले एक दिनमा 600-700 जनालाई चाहिँ बिहान बेलुकी र आवश्यक परेको बेला जुनसुकै बेला पनि 20 रुपियाँमा प्रति छाक खाना खुवाएर जुन अञ्जनी माता रसोईले चाहिँ एउटा काम गरिराख्नु भएको छ, यो चाहिँ एक देशकै लागि चाहिँ एकदम उदाहरणीय काम हो। बन्दाबन्दीका कारण होटेल व्यवसाय बन्द हुँदा बिरामी र उनीहरूका आफन्तहरूले खानाको खोजीमा भौतारिनु पर्ने बाध्यता हटेको छ। त्यसैले भेरी अस्पतालमा सञ्चालन गरिएको 20 रुपैयाँमा खाना खुवाउने अभियान देशका अन्य अस्पतालमा पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्न सके सङ्कटको बेला समस्यामा परेकाहरूलाई केही राहत मिल्ने थियो कि? अब अर्को प्रसङ्ग। बर्खा आउन लाग्यो। कतै बाढी, कतै पहिरो र कतै डुबान। हरेक वर्ष अधिकांश नेपालीले भोग्दै आएको समस्या हो यो। तर सप्तरी स्थित सप्तकोशी नगरपालिकाको एक गाउँका बासिन्दाले पूर्व तयारीका साथ विपत्तिको व्यवस्थापन गर्दै आएका छन्। लुथरन वर्ल्ड रिलिफको सहयोगमा तयार पारिएको यो रिपोर्ट।
सप्तरीको सप्तकोशी नगरपालिकाका केही क्षेत्र हरेक बर्खायाममा यसरी नै बाढी र डुबानको चपेटामा पर्छ। यो कोशी प्रभावित क्षेत्र हो। उदयपुरबाट बहँदै कोशीमा मिसिने त्रियुगा नदी यो क्षेत्रको दुःखको मुख्य कारण हो। बर्खामा उर्लिएर आउने यो नदी प्राय बाँध फुटाएर गाउँ पस्छ। परिणाम जनधनको क्षति। सप्तकोशी नगरपालिका वडा नम्बर 7 बनी गाउँका सुखदेव यादव यस्तै पीडित मध्येका एक हुन्। अब पहिलाको चाहिँ के हुन्थ्यो भने अब बाढी आएपछि अब घर भत्काउने, घरको चामलहरू चाहिँ त्यो भगारी सबै तोडफोड गर्ने अनेक किसिमको घटनाहरू हुन्थ्यो पहिले चाहिँ। तपाईलाई नै कति कस्तो क्षति भयो? मेरो चाहिँ एउटा भान्सा कोठा थियो, पुरै बाढी आएर पुरै अब अकस्मात बाढी आयो, तोडेर सबै बगायो। त्यहाँ चाहिँ भयोभरको चुला सबै लिएर गयो त्यहाँ योभन्दा पहिले। विगत 3-4 वर्षदेखि सुखदेव र बनी गाउँका बासिन्दाहरूको पीडा कम भएको छ। त्रियुगामा बाढी त हरेक वर्ष आउँछ, गाउँ डुबानमा पनि पर्छ, तर क्षति कम छ, कारण उनीहरूको क्षमता बढेको छ। स्थानीय साझेदार कोशी बाढी पीडित समाज KVS सँगको सहकार्यमा लुथरन वर्ल्ड रिलिफले सप्तरीमा अन्तर्सीमा बाढी उत्थानशील परियोजना सञ्चालन गर्न थालेपछि परिवर्तन आएको हो। बाढी त प्रत्येक साल हो, तर हामी चाहिँ अब पुरा सचेत भएको छौँ। KVSले गर्दा निकै प्रोग्रामहरू दियो हामीलाई। अब समय समयमा तालिम पनि बनाउँदो रहेछ। अब त्यो तालिममा म जस्तो म अध्यक्ष हुने मलाई बनाउँछ, 2 जना अझै बनाउँछ। अनि त्यहाँ हामी आएर चाहिँ CDMCको बैठक राखेर अनि प्रत्येकलाई चाहिँ हामी अवगत गराउँछौँ सबै थोक। अहिले यस क्षेत्रमा पूर्व सूचना प्रणाली छ, स्थानीय विपद व्यवस्थापन समिति जस्ता संरचनाहरू छन्। बाँध निर्माण गरी उत्थानशील संरचना बनाएका छन्। बिमा मार्फत आर्थिक सुरक्षाको प्रत्याभूति भएको छ। निजी सार्वजनिक सहकार्यको वातावरण बनेको छ। संस्थाको सहयोगमा कृषि उत्पादनबाट आम्दानी लिइरहेका छन्। परियोजनाको 6 खम्बे अवधारणाबाट सुखदेव र उनको गाउँले फाइदा उठाएको छ। एक त हामी शिक्षित भयौँ, बाढीबाट बच्न चाहिँ के गर्नुपर्छ त्यो शिक्षित भयौँ। समयमा त्यस्तो पर्यो भने बाढी आयो भने केही समयमा भुकमरी समयमा चाहिँ राहत बाँड्ने काम KVSले गरेकै छ। अब पोहोर जस्तो प्रकारको बाढीमा चाहिँ अब पुरै गाउँभरि राहत बाँट्यो, डुबानमा थियो राहत बाँट्यो, बाल्टी साल्टी के सरसफाइको सामानहरू प्रत्येक सामान दिएको थियो। जस्तो अब टुवेलमा पानी पसेर पानी पुरै खराब धमिलो थियो, त्यतिखेर अब जनचेतना जगाएर अनि त्यो के अरे फिल्टरहरू दियो, स्वास्थ्य सम्बन्धी जानकारी पनि दियो। पोहोर चाहिँ आलु खेतीको दिएको थियो KVSले, तालिम दिएर अनि बिउ पनि दियो, खाद बीज पनि दियो वहीँबाट। अनि त्यो आलु गऱ्यो हामी। अनि धानको प्लोटिङ पनि गरायो, धान खेती पनि गरायो KVS आफ्नो तरिकाले जेटिए दिएर। अनि कसरी रोप्ने, कसरी के गर्ने भने त्यो पनि सिकायो। धान चाहिँ निकै फल्यो, त्यो पनि राम्रो गरेछ। अब उनीहरूसँग बर्खाका बेला बाढी र डुबानसँग जुझ्ने र हिउँदयाममा त्यही जमिनबाट आम्दानी लिने उपाय छ। विपद व्यवस्थापनका लागि स्थानीय तहबाट पाइने सहयोग जसरी पनि लिन सक्ने आत्मविश्वास छ। त्यति मात्र होइन, सङ्घ संस्थाका परियोजना सम्पन्न भए पश्चात पनि विपद व्यवस्थापनका कार्यक्रम र गतिविधिहरूलाई निरन्तरता दिन सक्ने क्षमताको विकास भइसकेको छ। KVS संस्थाले हामीलाई छोडेर गए पनि तर हामी सक्षम छौँ कि नगरपालिकासँग लडेर समयमा केही माग गर्न सक्छौँ। जस्तो बाढी समय आयो भने नगरपालिकासँग हामीले के गर्नुपर्छ, समन्वय गर्नुपर्छ। जस्तै अब प्राथमिक उपचार लागि भए पनि अब दबाई सबै कहाँबाट झिकाउने हामी नगरपालिकासँग सम्पर्क गर्छौँ र उहाँहरूले चाहिँ हामीले समयमा दबाई औषधिहरू ल्याएर दिन्छ, सरसफाइ सामान दिन्छ भनेर हामीले विश्वास छ। तर जे होस् हामी गर्न सक्छौँ। अब KVS नभए भने अब हामी चाहिँ लडेर सामान लिन सक्छौँ भनेर सक्षम छौँ। गण्डकी र कोशी जलाधारका नवलपुर, परासी क्षेत्र र सप्तरीका साथै भारततर्फको बाढी प्रभावित क्षेत्रमा समेत परियोजना सञ्चालन भइरहेको छ। कोरोना भाइरसको संक्रमणको डर अझै कम हुन सकेको छैन। त्यसैले घरमै बसौँ, काम नपरे बाहिर ननिस्कौँ, सामाजिक दूरी कायम गरौँ, स्वास्थ्य मापदण्डलाई
हेक्का राखौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकी.online.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा हामी फेरि आउनेछौँ। नमस्कार।